Hello everyone, it's me Arjun Sunar. Welcome to my another vlog. आज म धेरै पछि फेरि तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्छ होला। आज हामी अलिकति थोरै समय मिलाएर चाहिँ फुलपुरको वान अफ द मोस्ट ब्युटिफुल प्लेस लगेर जाँदै छौँ। हामी म मेरो वाइफ अनि त्यसपछि दाइ जाँदै हुनुहुन्छ। अनि एउटा हाम्रो एकदम भाइरल खजुरी भन्ने केटी छ। यसको नाम चाहिँ घुङ्री बजै हो। अनि हाम्रो छोरा पनि जाने भनेको थियो। जाने भन्ने थियो। हाम्रो बाबु पनि जाने भनेको थियो तर भागिसक्यो। हाम्रो सम्राट नै जाने भनेको थियो तर आज यसको गर्लफ्रेन्डलाई टाइम दिएछ अरे, त्यही भएर जान मानेन के। ल जाम हैन त। भनिसक्नु भयो। उहाँले चाहिँ भिडियो स्टार्ट गर्नुभयो तर के गर्ने अब चलाउने मान्छे भनेपछि अब बोलिराख्न सक्दैन। अनि लास्टमा बोल्ने चाहिँ मै हो अरे। उहाँको भ्लगमा म नबोली उहाँको भ्लग नै हुँदैन गाइजहरू। हेर्नुहोस् आज चाहिँ हामी जाँदैछौँ धमेनी पार्क चाहिँ। त्यहाँ चाहिँ एकदमै राम्रो राम्रो फुलहरू फलेको अरे। टिकटकहरू भिडियोहरूमा देखिरहेको छ। त्यही भएर जानु मन लागिरहेको थियो। त्यही भएर आज फाइनली आज हामी सजिलो जाँदैछौँ साथीहरू। ए मेरो बुढा त यति पर्फेक्ट हुने साथीहरू बाइक छ है। म त बुढासँग जस्ता चल्दैछ। हेलो गाइजहरू, कहाँ अस्ति तिनजना खै लाइसेन्स बिलबुक लाइसेन्स। झरो यहाँ पछाडि ट्युब बाँधिदिन्छु र ट्युबमा लक्रेर आउने हो। हेलो ए बाबा क्या था गाइस, क्या था गाइस देख्नु भने हाम्रो बाइक चलाउँदैछ। तिनजना भएर लास्टमा सजिलो भएर मोटरमा यस्तो पोस्ट ल त्यो तपाईँ ल हामी चाहिँ यहाँ झरी पुग्न चाहिँ पुगेको छैनौँ तर बसेर त्यहाँ यसो नास्ताको लागि झरेको नास्ता भन्नेसम्म लिएर जानको लागि। अब पिकनिक घुम्न हुँदैन, हल्का ड्राई पिकनिक जस्तो हिँडेको क्या हामी चाहिँ। अनि उहाँहरू आफ्नै गफमा एकदम व्यस्त हुनुहुन्छ। मलाई कस्तो देखेछ कपडा, अनि एउटाले अर्कोलाई सोधिरहन्। दुइटालाई खासै राम्रो त देखेको छैन तर प्रशंसा गरेछन्। दाइहरू वहाँ बस्नुभयो फेरि। म चाहिँ यहाँ छु। अब 2 मिनटमा हिँडिन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब फोटो खिच्ने भन्ने कुरा छ। के हो त यो माहौल त यस्तो राम्रो छ तर पहिला जस्तो अलिक पिसफुल भएन क्या। यस्तो मान्छे यहाँ कस्तो छ? राम्रो आउँछ यहाँ। यस्तो राम्रो छ नि त होइन ठाउँ, मान्छे जताततै है। फोटो खिच्न बसेपछि यहाँ ठाउँ त जता हेरेर राम्रो आउँछ। फोटो खिच्दाखेरि क्यामेरा एङ्गलै थाहा पाइने। अनि बुढीको फोटो खिचिदिँदाखेरि रिसाएर झगडा हुन्छ कहिले काहीँ होइन। त्यति आउनु त यतातिर।
उहाँ बस्छ नि त म खिचिदिन्छु यहाँको बिचमा गए मलाई उहाँ के उहाँ यहाँ यस्तो राम्रो आउँछ बुढी यहाँ यहीँ उभियो म फोटो खिचिदिन्छु एउटा है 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 मलाई फोटोको इन्ट्रेस्ट छ हामी चाहिँ यहाँबाट खानेकुराहरू लिएर जान लागिरहेको छ बाहिर चाहिँ निस्कियो अब हामीलाई भित्र पस्न दिने हो कि नै भन्ने कुरा छ हामी चाहिँ बल्ल बल्ल भित्र पस्यौँ होइन हाम्रो दाइ सर हिँड्नु भएको छ यो लिएर हाम्रो साथीभाइहरू सब उता बस्नु छ हामी भर्खर बाहिरबाट चाहिँ भित्र इन्ट्री गरेको सब मान्छे आफ्नो पारामा इन्जोय मस्त व्यस्त छन् आनन्दसँग बसिरहेछन् बसन्त ऋतुमा फुलेको यो राम्रो राम्रो फुलहरूको आनन्द लिइराख्नु भएको छ हेर्नु कति राम्रो माहौल तर गर्मी पनि त्यस्तै नै छ त्यति शीतलो त छैन यहाँ हाम्रो साथीहरू सङ्गीहरू कता बसेछन् खोज्दै खोज्दै हिँडिरहेछन् भेटिन्छ होला यो माहौलमा बस्नु नानी ल अब हामी यहाँ बसेर हामीले अब आनन्दसँग आफ्नो के अरे दाइ भोजन म त भजन सुरु गर्नु जस्तो सुनेको ल सर अब नास्ता खाएर त्यसपछि फेरि टिकटकको लागि अलिक दरिलो हुन खोजेछन् यिनीहरू पेट खाली भएर देखाएको छु कि सर ल एकजना मान्छे भएको यस्तो दामी आउँथ्यो ल रुकै यस्तै म एउटा सर्ट लिन्छु है 1 2 3 ल फोटो खिच्दा अझै भ्याइएकै छैन यतातिर अझै खिच्दै हुनुहुन्छ यो सब फोटो खिच्ने माहौल म चाहिँ खिची थाकेर बसेको मान्छे क्यामेराम्यान हजुर खिचिदिनु भएको छ तपाईँले नि एकदम धन्यवाद त्यसलाई ल हामी चाहिँ भर्खरै फोटोहरू खिचेर आएर बस्यौँ एकदमै थकित महसुस भएर खुट्टा दुखाएर मान्छेहरू हिँड्न नसक्ने हुनुभएको छ होइन अनि यहाँ दाइहरू चाहिँ थाकेर बस्नुभएको छ उहाँहरू पानी खाँदै चिसो खाँदै होइन बस्नु भएको छ दाइ के भयो तपाईँलाई यस्तो घुमाउन ल्याउँदा नरुनु न दाइ दाइले चाहिँ बहिनीले फोटो खिचिदिने भन्दा दाइले राम्रो खिचिदिनु भएन छ त्यही भएर बहिनीले पिटेर ढलाइदिनु भयो हाम्रो दाइलाई यस्तो राम्रो माहौल छ हेर्नु सरर माहौल हेर्नु कस्तो दामी छ फुल फुलिरहेछ सबै आफ्नो मनोरञ्जनमा अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो भ्याइयो आजको हाम्रो माहौल दाइले हामी बसेको उठाउन लाग्नु भएको छ दाइले राम्रोसँग प्याक गर्नु होला है फेरि बिग्रियो भने घर गएर बहिनीले पिट्नु होला राम्ररी गर्नु ए हो तिम्रो पनि कपालमा फुल लागेछ यो फुल म निकालिदिन्छु है ल तिमीलाई मैले फुल लगाइदिएँ बुढी खै यता हेर त कति राम्रो देखिएछ ओहो आई लभ यु
ओ ए त्यो समत यहाँ आफूले पानी खाएर आफूले त्यस्तो गर्ने हो हाम्रो बोतल हो क्या समत छोरी उता फाल्ने हो त्यो समत होइन हो के एले बोतल फालिदियो नि त दाइ यो हजुरको फुलबारीमा हजुर भाइको ए कस्तो खुट्टा निदा यार हिँड्नै नसके जस्तो भयो बहिनी त्यो यहाँ घर लाने होइन कि छोडिदिनु ए फाल्नु लाग्नु भएको सबै ठाउँमा राखेको फङ्सन होला नि कहाँ छ र डस्टबिन कहाँ छ र त्यही तर डस्टबिन हामीले चाहिँ देखेको छैन तर हामी यसरी फोहोर गर्ने क्याटेगोरीको मान्छे त होइन डस्टबिन नदेखेर व्यवस्था हो त्यही राखिदिनु भयो सही ऊ सबले त्यसरी राखेको छ क्या त्यसरी फोहोर व्यवस्थापन रहेछ त्यसरी हामीले चाहिँ लो एउटा जिम्मेवारी नागरिक भएर हामीले राखेर जानु लाग्छौँ है अनि यो के हो त फेरि यस्तो यो तपाईँ दुईजनाले खाएको हो व्यवस्था गर्नु होला है ए हो केक सेक्रेट फालेर भयो ल अब चाहिँ कताको बाटो जाम न जताबाट जाम न होइन यस्तै निस्किनु त ल हामी चाहिँ अब निस्क्यौँ यहाँबाट आनन्दसँग दाइ यताबाट निस्किनु भयो है बिस्तारै बिस्तारै निस्किन लाग्छौँ हामी बिहान लगभग 12, 1, 2, 3, 4 3 घन्टा जति स्पेन्ड गरियो होला हामीले यहाँ आनन्दसँग बस्नु भनेको तर आनन्दको माहौल भनेर यहाँ चाहिँ यति भिड छ कि तपाईँ लगभग कति मान्छे होला न आज यहाँभित्र 400-500 छन् होला बढी छन् होला तर धेरै हेरौँ न यति क्राउड छ त्यो मान्छे नभएको भए चाहिँ यति पिसफुल थियो क्या ठाउँ होइन आनन्दसँग यति धेरै मान्छेहरू जता हेऱ्यो मान्छे कता कति यो जेन्जी आन्दोलन त होइन जस्तो महसुस गरेछन् क्या आजै यिनलाई चाहिँ हामीले भेट्टाएको बाटोमा बाबा मम्मी चाहिँ कता गएछन् भनेर उनको बाबा मम्मीसम्म पुऱ्याइदिन लाग्छौँ हामीले कहाँ नानी कोसँग आएको तिमी कोसँग आएको तिमी भन त म छोडिदिन्छु तिम्रो बाबा मम्मी कता हुनुहुन्छ नानी कहाँ तिमी बाबा कहाँ कता हुनुहुन्छ बाबा मम्मी ए यहीँ अघि नै भन्नु पर्दैन फाइनल्ली यिनको बाबालाई भेटेर हामीले बुझाइदिउँ राम्रोसँग जाऊ नानु घर है मेरो छोरी यहाँबाट मान्छेको भिड धेरै छ सरर हिँड्नु पर्यो यही बाटो चाहिँ म बाहिर निस्किन लाग्छु अलिकति हिँड्ने बाटो पनि पाएको छैन क्या मैले ए साथीहरू म चाहिँ एक्लै भए पनि हिँड्न र बोल्न चाहिँ छोड्दिनँ म आनन्दसँग हिँड्न पऱ्यो म एक्लै नै भन्छु यस्तो एरिया चाहिँ राम्रो रहेछ घुम्दै यहाँसम्म आइपुगेँ म यो बाटो बाहिर निस्किँदैछु मेरो साथीहरू चाहिँ उताबाट गइसके जस्तो छ माहौल है आन्टी नमस्ते सन्चै हुन्छ थ्याङ्क यू गाइज आज मेरो भिडियो यहीँसम्म भयो मैले जे जति भिडियोमा देखाउन सक्ने जति मैले तपाईँहरूलाई देखाएँ मेरो भिडियोलाई माया गरिदिनु होला पहिला जस्तै मेरो पुरानो फ्यामिली युट्युब फ्यामिलीहरू त हुनुहुन्छ नयाँ फ्यामिलीहरूले पनि माया गरिदिनु होला र मेरो भिडियोलाई जतिले हेर्नुपर्छ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला एन्ड स्टे ट्युन फलो गरिराख्नु मेरो नयाँ फ्यामिली मेम्बरहरू जोडिनुहुन्छ भिडियो हेर्नुभयो भने प्लिज फलो गरिदिनु होला सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू